ओमिक्रोन भेरिएन्ट अहिले पछिल्लो पटक देखिएको भेरिएन्ट अफ कन्सर्न अन्तर्गत राखिएको नयाँ भाइरस हो यो दक्षिण अफ्रिकामा देखिएको यो नोभेम्बर 24 डब्लुएचओमा पठाइएको थियो 26 यसलाई घोषणा गरेको थियो यो भेरिएन्ट अफ कन्सर्न अन्तर्गत त्यो भनेको चाहिँ यो भाइरसप्रति हामीले एउटा एक प्रकारले विशेष चनाको हुनुपर्छ भन्ने कुरा हो र दक्षिण अफ्रिकामा यो अलिक छिटो फैलेको भन्ने कुराहरू आएको छ तर घातकता यसको के छ त्यसपछि चाहिँ यो कति छिटो फैलिन सक्छ अथवा यसले खोपलाई चुनौती दिन सक्ने अवस्था हो कि होइन भन्ने कुराहरू चाहिँ अध्ययनकै विषय छ अर्थात् अहिलेसम्म यसको बारेमा जानकारीहरू आइसकेको अवस्था छैन त्यसले गर्दाखेरि अहिलेको लागि चाहिँ यो विश्वमा अब देखिन सुरु गरेको छ मलाई जहाँसम्म लाग्छ यो धेरै देशमा अब यो यसको जानकारी हुनुभन्दा अगाडि नै पुगे जस्तो लाग्छ मलाई अथवा घोषणा हुनुभन्दा अगाडि नै जसमध्येमा नेपाल पनि एक पर्छ अलिक अगाडि नै त्यसले गर्दाखेरि अहिलेको लागि ओमिक्रोन एउटा यस्तो हो धेरै कुरा जानकारी नभएको तर यसको स्वरूपमा चाहिँ एकदम परिवर्तन भएको अर्थात् यसरी बुझ्यो कि ओमिक्रोन भेरिएन्टको रूपको बारेमा हामीलाई थाहा छ तर त्यो रूप परिवर्तन भएपछि यसले देखाउन सक्ने हरकतको बारेमा लगभग हामीलाई धेरै कुरा थाहा छैन अनुमानहरू बढी छ तथ्य अझै आउने क्रममा छ यसरी बुझ्दा चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ अब जहिले पनि नयाँ नयाँ भेरिएन्टहरू देख्यो भने चाहिँ बस्ने तरिकामा खासै फरक पर्दैन त्यो भनेको चाहिँ हामीले जनस्वास्थ्यको मापदण्डलाई नै निरन्तरता दिने हो फेरि त्यो भनेको चाहिँ अब हात साबुन पानी धुने त्यस्तै मास्क सही तरिका लगाउने दुरी कायम गर्ने हुलमुलमा सकेसम्म नजाने काम नपरिकन अथवा कतै मिटिङ या कुनै त्यस्तो छ भने चाहिँ त्यहाँ स्वास्थ्य मापदण्डहरू अप्नाएर मात्र हामीले होसियारीपूर्वक गर्नुपर्ने हुन्छ यसरी चाहिँ अहिलेको लागि त्यो छ भने पक्कै पनि खोप जहिले पनि एउटा हाम्रो एउटा एकदम भरपर्दो अहिलेसम्मको लागि भरपर्दो एउटा चाहिँ माध्यम हो त्यसले गर्दाखेरि खोपलाई निरन्तरता दिइराख्नुपर्छ र खोप लगाउने र जनस्वास्थ्यको मापदण्डलाई हामीले निरन्तर पालना गऱ्यो अथवा त्यसलाई व्यवहारमा लागू गऱ्यो भने पक्कै पनि यो जुन फैलन सक्ने जुन एउटा समस्या देखिएला भनेर जुन हामीले भनेका छौँ त्यसलाई धेरै हदसम्म चाहिँ हामी कम गर्न सक्दछौँ यसको बारेमा पनि धेरै जानकारी आएको छैन यो चिकित्सकहरूबाट भनिएको कुराहरू आएको छ त्यो भनेको चाहिँ अलिक थकान महसुस हुने जिउ दुख्ने टाउको दुख्ने भन्ने मात्र छ खास गरी त्यस्तो जटिल अवस्था अथवा मृत्यु एकपछि अर्को भएको भन्ने कुराहरू छैन अर्को कुरा चाहिँ विश्वभरिबाट जुन एउटा यो भाइरसको बारेमा जुन जानकारी आउने क्रम जारी छ सङ्क्रमितहरू भेटियो भने भनिरहेका छन् ती भेटिएकाहरूमा पनि अहिले कसैमा पनि एकदम जटिल अवस्था गएको भन्ने कुराहरू छैन नेपालमा पनि जो दुईवटा देखियो भनेका छन् उहाँहरूमा पनि त्यस्तो जटिल अवस्था आएको देखिएको छैन भनेर प्रेस विज्ञप्तिमा भनिएको छ तसर्थ अहिलेको लागि प्रारम्भिक रूपमा यो त्यस्तो जुन एक प्रकारले हामीले प्रक्षेपण गरेका थियौँ यति धेरै स्वरूप परिवर्तन भएर आयो कतै अहिले एकदम डरलाग्दो अवस्था निम्त्याउने हो कि भन्ने कुरा अहिलेको लागि आजको मितिमा चाहिँ म यो त्यस्तो डरलाग्दो छ भनेर भन्दिनँ तर भन्दै गर्दाखेरि चाहिँ हामीले अझ पनि यसको बारेमा धेरै कुराहरू जानकारी आउनु बाँकी छ र त्यसको आधारमा मात्र हामीले धेरै कुराहरू भन्न सक्दछौँ स्वरूपमा मात्र छ अहिलेसम्म र डेल्टा भेरिएन्ट स्वरूपमा छ एउटा अर्को चाहिँ डेल्टा भेरिएन्ट चाहिँ अब हामीले त अनुभव गरिसकेका छौँ एकदम कडा खालको धेरै मानिसको ज्यान लिएको तर यो चाहिँ अब मैले अघि पनि भनिहालेँ प्रारम्भिक हेर्दाखेरि त त्यस्तो देख्दिनँ मैले त्यसले गर्दाखेरि डेल्टाभन्दा बढी स्वरूप परिवर्तन गरिए तापनि डेल्टाभन्दा ठिक उल्टो यसले चाहिँ समस्याहरू डेल्टा जस्तो क्षति नपुर्याएको हुनाले चाहिँ यो फरक अहिलेसम्मको छ आजको मितिकोसम्म छ तर मेरो चाहिँ अब अझ विशेष चासो भनेको चाहिँ यो कति घातक छ यो कति सङ्क्रामक छ र यसले खोपहरूलाई चाहिँ चुनौती दिन सक्छ कि सक्दैन भन्ने कुरामा केन्द्रित छ र त्यो आउने क्रम चाहिँ जारी छ